जल तथा ऊर्जा आयोग र नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने घोषणा गरेको नीति तथा कार्यक्रममा विद्युत उत्पादन तथा प्रसारणको थप विकास गरी आगामी आर्थिक वर्ष लोड लोडसेडिङ दैनिक आठ घण्टामा झार्ने उल्लेख गरिएको छ विद्युत केन्द्रहरू पूर्ण क्षमतामा सञ्चालनका लागि मर्मत समार गर्ने तथा ग्रिड र सौर्य ऊर्जाको समेत विकास गरी लोड लोडसेडिङ सुक्खायाममा दैनिक अधिकतम आठ घन्टामा सीमित गर्ने लक्ष्य नीति तथा कार्यक्रममा प्रस्तुत छ जलस्रोत क्षेत्रको एकीकृत व्यवस्थापन तथा बेसिन अवधारणाको आधारमा कोशी गण्डकी कर्णाली तथा महाकाली बेसिनका जलविद्युत विकास गुरु योजनाहरूलाई अधिकतम प्रतिफल हासिल हुने गरी अध्यावधिक गरिने नीति तथा कार्यक्रममा घोषणा गरिएको छ जलस्रोतको एकीकृत एवं दिगो विकासका लागि विद्युत ऐनलाई समयानुकूल संशोधन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ त्यस्तै अन्तर्देशीय प्रसारण लाइन गुरु योजना तयार गर्ने र जनताकै विद्युत जनताकै लगानीको अवधारणामा सार्वजनिक स्थानीय निकाय सहकारी निजी साझेदारीमा स्थानीय जनताको स्वामित्व तथा अपनत्व हुने गरी जलविद्युत उत्पादनमा लगानी प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइने जनाइएको छ विद्युत आपूर्तिका लागि बहुद्देश्य र जलाशयुक्त विद्युत परियोजनाहरूको पहिचान अध्ययन तथा विकासलाई प्राथमिकता दिइने नीति तथा कार्यक्रममा समेटिएको छ आगामी आर्थिक वर्ष एक हजार दुई सय मेगावाटको बुढी गण्डकी जलाशयुक्त आयोजना सुरु गर्ने चार सय दस मेगावाटको नरसिंहगाड जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने तथा नौमुरे बहुद्देश्य परियोजनालाई संस्थागत संरचनामा लगिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ नयाँ विद्युत आयोजनाहरूको अध्ययन तथा डिजाइन कार्य अघि बढाइने विद्युतको सहज आपूर्तिका लागि नवीकरणीय वैकल्पिक ऊर्जाको विकासमा जोड दिइने तथा सुक्खायाममा विद्युत आपूर्ति सहज बनाउन चिनी मिलबाट उत्पादन हुने विद्युतको समेत उपयोग गरिने कुरा नीति तथा कार्यक्रममा राखिएको छ त्यस्तै भौगर्भिक अध्ययन गर्ने र एकद्वार नीति लागू गर्ने कुरा पनि नीति तथा कार्यक्रममा समेटिएको छ बायोग्यास उत्पादनमा निजी क्षेत्रलाई प्रोत्साहित गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ विद्युत केन्द्र मर्मत तथा निर्माणाधीन आयोजनालाई समयमै सम्पन्न गर्नेदेखि लिएर नयाँ आयोजनाको सम्भाव्यता अध्ययन र वैकल्पिक ऊर्जाको विकासका कार्यक्रम यस पटक पनि पर्याप्त रूपमै अघि सारिएको छ तर कार्यान्वयन पक्ष फितलो हुँदा वर्षौँदेखि लक्ष्य हासिलमा ठेस लाग्दै आएको छ